साथीहरू सबभन्दा पहिला तपाईँले यो भिडियोलाई तपाईँ लाइक गरिदिनुहोस् त्यसपछि रातो असेल लेखेको सब्सक्राइब बटनमा प्रेस गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै तपाईँले भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनुको लागि साइडमा रहेको यो बेल आइकनमा तपाईँले क्लिक गरेर अल नोटिफिकेसनमा तपाईँ क्लिक गरिदिनुहोला जसबाट तपाईँले यस्तै यस्तै काम लाग्ने भिडियोहरू को नोटिफिकेसन सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा पाउन सक्नुहुन्छ नमस्कार साथीहरू यहाँलाई स्वागत छ मेरो च्यानल ट्रिक सिरिजमा आजको यो भिडियोमा तपाईँहरूलाई म आफ्नो मोबाइल ह्याङ हुँदैछ अथवा आफ्नो मोबाइल स्लो हुँदै गइरहेको छ अथवा तपाईँहरूको मोबाइल चलाउँदा चलाउँदै तपाईँको ताटिन्छ त्यस्तो अवस्थामा के गर्ने भन्ने कुरा यहाँलाई बताउन गइरहेको छु यहाँलाई म कुनै एप्लिकेसन अथवा कुनै ट्रिक्सहरूको बारेमा यहाँलाई बताउनु गइरहेको छैन यहाँहरूकै मोबाइलमा भएका केही सिम्पल सेटिङहरूको माध्यमबाट तपाईँले यस्ता प्रकारका समस्याहरूबाट कसरी छुटकारा पाउन सकिन्छ यहाँहरूलाई स्टेप बाई स्टेप म सिकाउँदै जानेछु यो भिडियोमा त्यसैले साथीहरू यो भिडियोलाई तपाईँले स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेरिदिनुहोला यहाँलाई एउटा म रिक्वेस्ट पनि गर्न चाहन्छु यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला रातो कलरको तपाईँको सब्सक्राइब बटनमा प्रेस गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला त्यसपछि सँगै रहेको बेल आइकनलाई तपाईँले क्लिक गरेर अल नोटिफिकेसनमा तपाईँले क्लिक गरिदिनुहोला साथै यो भिडियोको मुनि रहेको तपाईँको लाइक बटनमा गएर तपाईँले भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ त्यस्तै तपाईँको भिडियोको मुनि गएर तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ यो भिडियो कस्तो लाग्यो तपाईँलाई राम्रो नराम्रो सल्लाह सुझाव के छ तपाईँले यो भिडियोको मुनि गएर तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ आउनुहोस् साथीहरू आजको भिडियोतिर साथीहरू तपाईँको मोबाइल एकदम स्लो हुँदै गइरहेको छ अथवा तपाईँको मोबाइल चलाउँ चलाउँदै एकदम तातिन्छ यस्तो अवस्थामा तपाईँको तिनवटा सेटिङमध्ये सबभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको स्क्रिन खोल्नुहोस् स्क्रिन खोलिसकेपछि तपाईँ यहाँ प्ले स्टोरमा जानुहोस् र प्ले प्लेस्टोरमा गइसकेपछि यहाँ माथि रहेको तिनवटा धर्सो त्यहाँ तपाईँ क्लिक गर्नुहोस् त्यहाँ क्लिक गरिसकेपछि तपाईँले सेटिङ भन्ने अप्सन छ यो सेटिङ भन्ने अप्सनमा तपाईँको क्लिक गर्नुहोस् सेटिङ भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ एप डाउनलोड पर्फमेन्स तपाईँको यसलाई एक्समी एभ्री टाइम भनिदिनुहोस् डाउन गरिदिनुहोस् त्यसपछि तपाईँको अटो अपडेट एप्स छ यसलाई तपाईँको यहाँ वाइफाई ओन्ली अथवा ओभर एनी नेटवर्क भन्ने छ तपाईँ यिनीहरूमध्ये तपाईँको मुनिरहेको डोन्ट अटो अपडेट एप्स भनेर यहाँ क्लिक टिक लगाइदिनुहोस् र तपाईँको डाउन गरिदिनुहोस् त्यस्तै तपाईँको प्ले भिडियो त्यहाँ छ तपाईँको यहाँ तपाईँको अटोप्ले भिडियोमा पनि तपाईँको वाइफाईमा यहाँ गर्न सक्नुहुन्छ यो चाहिँ यदि तपाईँको डाटामा युज गर्नुहुन्छ भने तपाईँको ओन्ली वाइफाई भनेर राखिदिनुहोस् त्यसपछि यति गर्दा तपाईँको केही मात्रामा तपाईँको फोन स्लो हुने अथवा तपाईँको फोन फोन स्लो हुने अथवा तपाईँको फोन तातिने समस्याबाट समाधान हुन्छ अब अर्को तरिका रहेको छ तपाईँको यदि तपाईँको मोबाइल स्लो भइरहेको छ अथवा ह्याङ भइरहेको छ र तपाईँले फेरि यहाँ प्ले स्टोरमा गएर कुनै तपाईँको एपहरू डाउनलोड गर्नुभएको छ तपाईँको यस्तो कुनै एपहरू यस्तो कुनै एपहरू डाउनलोड गरिदिनु भएको छ भने त्यसलाई तपाईँले तुरुन्त डिलिट गरिदिनुहोस् यो एप डाउनलोड गरेर गर गर तपाईँले स्क्यान गर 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 मोबाइल स्क्यान गर्दाखेरि तपाईँको मोबाइल फास्ट हुनुपर्छ त झन् तपाईँको मोबाइल स्लो हुँदै जान्छ त्यसै भएर तपाईँको मोबाइलमा यस्ता एपहरू कुनै छन् भने यसलाई तुरन्त तपाईँले डिलिट गरिदिनुहोस् त्यस्तै तपाईँको मोबाइलमा रहेका अनावश्यक गेमहरू तिनीहरू छ भने पनि तिनीहरूलाई तपाईँले तुरन्त डिलिट गरिदिनुहोस् यसले पनि तपाईँको मोबाइलको स्पिडलाई बढाउनलाई मद्दत गर्छ त्यस्तै अर्को रहेको छ तपाईँ ब्याक जानुहोस् र ब्याक गइसकेपछि पुरानो यहाँ सेटिङमा जानुहोस् सेटिङमा गइसकेपछि तपाईँ यहाँ रहेको छ सबभन्दा मुनि एभर्ड फोन एभर्ड फोन भन्नेमा क्लिक गर्नुहोस् एभार्ड फोन भन्नेमा क्लिक गरिसकेपछि तपाईँ एउटा यस्तो देख्नुहुन्छ यहाँ तपाईँ त्यसपछि सबभन्दा मुनि रहेको बुल्ड नम्बरमा जानुहोस् यहाँ बिल बिल्ड नम्बरमा गइसकेपछि तपाईँ यहाँ अब क्लिक गर्नुहोस् यहाँ तपाईँले क्लिक गर्दाखेरि उसले प्रमिसनमा आयो हुन्छ उसले कतिचोटि क्लिक गर भने छ त्यतिचोटि क्लिक गर्दै जानुहोस् र त्यसपछि यो क्लिक गरिसकेपछि तपाईँ फेरि ब्याक जानुहोस् ब्याक गइसकेपछि तपाईँ आफ्नो मोबाइलको सिस्टम भन्नेमा जानुहोस् सिस्टममा गइसकेपछि तपाईँ यहाँ डेभलपर अप्सन छ डेभलपर अप्सनमा तपाईँ क्लिक गर्नुहोस् यहाँ क्लिक गरिसकेपछि तपाईँले सबै यत्तिकै छोडिदिनुहोस् अरू अरू सेटिङहरूलाई अनि मुनि मुनि सबभन्दा मुनि जानुहोस् मुनि गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विन्डो एनिमेसन स्किल अनि तपाईँको अर्को रहेको छ ट्रान्जेक्सन एनिमेसन स्केल र तपाईँको एनिमेटर एनिमेटर ड्युरेसन स्केल तपाईँको यहाँ सबै वान वान छ यसलाई सबै तपाईँले सेलेक्ट गरेर सबै एनिमेसन स्केल जिरो पोइन्ट फाइभ गरिदिनुहोस् यसलाई पनि जिरो पोइन्ट फाइभ गरिदिनुहोस् र यसलाई पनि जिरो पोइन्ट फाइभ गरिदिनुहोस् यति गरिसकेपछि तपाईँको मोबाइल तातिने अथवा तपाईँको मोबाइल स्लो हुने त्यस्तो समस्याबाट तपाईँले छुटकारा पाउन सक्नुहुन्छ यसरी साथीहरू तपाईँको मोबाइल एकदम स्लो भइरहेको छ अथवा ह्याङ भइरहेको छ र तपाईँको मोबाइल चलाउँ चलाउँदै एकदम तातिन्छ यस्तो अवस्थामा तपाईँले यी तिनवटा सेटिङ गर्नुभयो भने तपाईँको मोबाइल अटोमेटिक फास्ट चल्न थाल्छ तपाईँको तातिने समस्या पनि यत्तिकै तपाईँको हटेर जान्छ साथीहरू यहाँलाई भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने तपाईँ यो भिडियोको मुनि रहेको कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गरिदिनु सक्नुहुन्छ तपाईँले भिडियो मन पऱ्यो भने भिडियोलाई तपाईँ लाइक गर्नुहोस् लाइक पनि गर्न सक्नुहुन्छ तपाईँले भिडियोलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र तपाईँले भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ यो भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्न नभुल्नुहोला बुनि यस्तो रहेको छ कमेन्ट सेक्सनमा गएर राम्रो नराम्रो अथवा सल्लाह सुझाव केही छ भने तपाईँले कमेन्टमा तपाईँले दिन सक्नुहुन्छ